हेलो एन्ड वेलकम। सो अगाडि हामीले बोर्स मोडल पढिसकेका छ एन्ड त्यहाँनिर चाहिँ भएको एटोमिक स्पेक्ट्रा मतलब त्यो मोडलले चाहिँ एटोमिक स्पेक्ट्राको बारेमा कुरा गरेको कारणले अब चाहिँ एटोमिक स्पेक्ट्रा भनेको के हो भन्दाखेरि के हुन्छ भन्दा वेन इलेक्ट्रोन्सहरू चाहिँ रेडिएट अथवा कुनै पनि जस्तै इलेक्ट्रोन एउटा इलेक्ट्रोन भयो है यो एउटा पनि कुनै अर्बिट भयो यो एउटा इलेक्ट्रोन भयो यसको एउटा हायर एनर्जी लेभल हुन्छ है एउटा। सो के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोनले एउटा के गर्छ त भन्दा एउटा यसले रेडिएट अथवा फर इक्जाम्पल एब्जर्ब गर्यो अरे है यसले एनर्जी एब्जर्ब गर्यो। अब एब्जर्ब गरिसकेपछि यसले सर्टेन वेभलेन्थको एनर्जी एब्जर्ब गर्छ है। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि यो एनर्जी एब्जर्ब गर्ने अथवा रेडिएट गर्ने हुन्छ। अब यो एनर्जी एब्जर्ब गरेर के गर्छ भन्दा यो एक्साइटेड स्टेटमा गएर यहाँनिर गएर बस्छ है। अनि यसले फेरि एनर्जी रेडिएट गरेर यो फेरि आफ्नै ग्राउन्ड स्टेटमा आएर बस्छ है। यो एउटा साइकल चलिरहन्छ। सो यसले चाहिँ जुन एनर्जी एब्जर्ब अथवा रेडिएट गर्छ त्यो चाहिँ एउटा फिक्स्ड वेभलेन्थको गर्छ होइन। अनि त्यो वेभलेन्थकै जुन फर्म हुन्छ त्यसलाई चाहिँ हामीले ब्यान्ड अफ लाइन्समा के भन्छ त्यसलाई रेकर्ड गर्न मिल्छ। रेकर्ड गर्न मिल्ने त्यो रेकर्डेड लाइन्स है अथवा त्यो द रेकर्डेड फर्म अफ लाइन्स अफ ब्यान्ड्स अथवा ब्यान्ड्स अफ लाइन्स आर नोन एज दि एटोमिक स्पेक्ट्रा है। एटोमिक स्पेक्ट्रा भनेको त्यो हो है। अब एटोमिक स्पेक्ट्राको बारेमा अलिकति डिस्कस गरौँ। अल द एटम्स गिभ डिसकन्टिन्युस लाइन स्पेक्ट्रा सिन्स दे पोजेस डिफ्रेन्ट अर्बिट्स एन्ड एनर्जी लेभल्स है। सबै एटमको डिफ्रेन्ट टाइपको के हुन्छ एटोमिक स्पेक्ट्रा हुन्छ है। त्यसमा दुईवटा खालको स्पेक्ट्रल लाइन्स आर सेपरेटेड बाई इच अदर बाई अ डार्क स्पेस है। र डार्क स्पेसबाट चाहिँ यदर दुईवटालाई जस्तै यो दुईवटा लाइनलाई र डार्क स्पेसको बिचबाट चाहिँ के गरिन्छ त भन्दाखेरि डिफ्रेन्सिएट गरिन्छ है, सेपरेट गरिन्छ। ल अब हाम्रो के छ त भन्दाखेरि दुईवटा टाइप अफ मेजर स्पेक्ट्रा हुन्छ। द फर्स्ट वान इज दि एब्जर्प्सन स्पेक्ट्रा र द नेक्स्ट वान इज दि इमिसन स्पेक्ट्रा है। अरे यार इमिसन स्पेक्ट्रा है। ल अब यो दुईटा स्पेक्ट्रल सो एब्जर्प्सन भनेको त के हो भनेर हामीले थाहा छ कि जब चाहिँ यसले एनर्जी एब्जर्ब गर्छ त्यतिखेर यो एक्साइटेड स्टेटमा जान्छ। अनि इमिसन भनेको जब चाहिँ यो ग्राउन्ड स्टेटमा आउने हो होइन। जब चाहिँ यसले हायर एनर्जी लेभलमा गएर जुन एनर्जी रेडिएट गर्छ इमिट गर्छ त्यस पछाडि यो के आउँछ ग्राउन्डमा आउँछ, ग्राउन्ड स्टेटमा आउँछ है। ग्राउन्ड स्टेटमा आउँछ यसलाई हामीले भन्छ के भन्छ इमिसन स्पेक्ट्रा। र यस्तो खालको स्पेक्ट्रा चाहिँ केले फर्म गर्छ त भन्दा हाम्रो हाइड्रोजन एटमले फर्म गर्छ है। हाइड्रोजन एटमले फर्म गर्छ है। अनि त्यस पछाडि यो जुन स्पेक्ट्राहरू चाहिँ कन्टिन्युस पनि हुनसक्छ डिसकन्टिन्युस पनि हुनसक्छ। द स्पेक्ट्रा अफ लाइन द स्पेक्ट्रा अब्टेन फ्रम द रेडिएसन अफ सन आर द इक्जाम्पल अफ कन्टिन्युस स्पेक्ट्रा है। अनि त्यस पछाडि स्ट्रङली हिटेड सलिड्सहरूले चाहिँ अनि त्यस पछाडि लिक्विडहरूले पनि के दिन्छ त भन्दाखेरि कन्टिन्युस स्पेक्ट्रम दिन्छ। त्यस्तै गरी द डिसकन्टिन्युस स्पेक्ट्राहरूलाई चाहिँ ब्यान्ड स्पेक्ट्रा र लाइन स्पेक्ट्रामा के गर्नु क्लासिफाई गर्न मिल्छ। जुन एटोमिक स्पेक्ट्रा छ हाम्रो यो एटोमिक स्पेक्ट्रा भनेको चाहिँ के हो भन्दाखेरि दे आर लाइन स्पेक्ट्रा है। लाइन स्पेक्ट्रा द एटोमिक चाहिँ के हो लाइन स्पेक्ट्रा हो। त्यसै गरेर जुन मोलिकुलर हुन्छ मोलिक्युल्सहरूले दिने त्यो मोलिक्युल्स स्पेक्ट्रा चाहिँ के हो ब्यान्ड स्पेक्ट्रा हो है। त्यसै गरेर ब्यान्ड स्पेक्ट्रा भनेको चाहिँ धेरैवटा ब्यान्ड कन्टेनिङ डिफ्रेन्ट के भन्छ त्यसलाई बिचमा जुन हुन्छ के अरे के भन्छ त्यसलाई सेपरेटेड फ्रम डार्क स्पेस है। अनि त्यस्तै गरेर लाइन स्पेक्ट्रा चाहिँ के हुन्छ त नम्बर अफ लाइन्स सेपरेटेड बाई अब यहाँ चाहिँ के हो यो त लाइन्स यो त जस्तै फर इक्जाम्पल यो ब्यान्ड भयो अरे है यो ब्यान्ड भयो। त्यसै गरेर यो चाहिँ लाइन भयो। यो लाइनहरू पनि डार्क स्पेसले सेपरेट हुन्छ यो चाहिँ लाइन स्पेक्ट्रा भयो, यो चाहिँ ब्यान्ड स्पेक्ट्रा भयो है। यो मैले जस्ट यसरी लाइन जसरी नै बनाएँ जस्ट सिम्पल क्लियरेन्सको लागि। यो कुरा चाहिँ याद राख्ने कुरा हो कि मोलिक्युल्सले कस्तो खालको स्पेक्ट्रा बनाउँछ भन्दा ब्यान्ड स्पेक्ट्रम। त्यस्तै गरेर यता चाहिँ यसले लाइन स्पेक्ट्रा बनाउँछ है। ल अब त्यसपछि इन्टरप्रिटेसन अफ हाइड्रोजन एटम है। अब हाम्रो के छ हाइड्रोजन एटमको कुरा छ। हाइड्रोजन एटम अब के को बेसिसमा भन्दाखेरि अन द बेसिस अफ के त भन्दा बोर्स थ्योरी है। बोर्स थ्योरीको अनुसार हामीले पढ्ने हो भने के हुन्छ त भन्दाखेरि त्यही मेन कुरा नै हो कि यो जुन हाइड्रोजन एटम छ यो यसमा भएको एउटा इलेक्ट्रोन छ यो चाहिँ एक्साइटेड स्टेटमा जान्छ अनि त्यसपछि फेरि त्यो ग्राउन्ड स्टेटमा आउँछ यही कुरा छ है। अब यो कुरा हामीले अलरेडी डिस्कस गरिसकेका छ र यसको फर्मुला पनि हामीलाई थाहा छ
डेल्टा E इक्वल्स टु E2 माइनस E1 हामीले अगाडि नै गरिसकेका छौँ यु क्यान सी हियर कहाँ गरेको छ भने हामीले यही गरेको छ है यही गरेको छ अनि यसको अर्को इक्विभ्यालेन्ट फर्मुला पनि हुन्छ द्याट इज HV है HV यो V भनेको के हो फ्रिक्वेन्सी हो फ्रिक्वेन्सी यो H भनेको तपाईलाई थाहा छ कन्स्टेन्ट हो के यसको नाम प्ल्याङ्क्स कन्स्टेन्ट है प्ल्याङ्क्स कन्स्टेन्ट अब यो भनेको चाहिँ के हो भन्दाखेरि E2 भनेको के हो E1 भनेको के हो भनेको यो E2 भनेको हायर हो हायर एनर्जी लेभल यो भनेको चाहिँ के हो लोवर एनर्जी लेभल है लोवर एनर्जी लेभल हो है अब त्यस पछाडि इमिसन स्पेक्ट्रा चाहिँ कतिवटा पार्टमा डिभाइडेड भएको हुन्छ भन्दा 6 वटा फर्स्ट वान इज द लाइमन सिरिज लाइमन है त्यस पछाडि हाम्रो बाल्मर BAL बाल्मर त्यस पछाडि थर्डमा हाम्रो आउँछ के भन्दा बाल्मर पछि आउँछ हाम्रो पोर्सन POSCHEN होला PORS कि POS नै हुन्छ होला सो लेट्स चेक द स्पेलिङ है रङ पनि हुनसक्छ त्यस पछाडि हाम्रो छ पोर्सन पछि ब्र्याकेट अनि हम्प सरी पिफन्ड अनि हम्प्रे हुन्छ है जस्तै अब धेरैजसो किताबमा चाहिँ 4टा मात्र हुन्छ लाइक टिल पिफन्ड है पिफन्डसम्म हुन्छ धेरैजसोमा तर आइसकेको चाहिँ केसम्म हो भन्दाखेरि द नेक्स्ट वान दिस इज द न्यू वान and this is the humpre है HUMP HUMP HREAY REY हो कि AY हो यो चाहिँ नयाँ हो है यो चाहिँ नयाँ हो सो धेरैवटा किताबमा मिसिङ पनि हुनसक्छ है ल लाइमन सिरिज भनेको चाहिँ कहाँदेखि सुरु हुन्छ त भन्दाखेरि सिरिज अफ स्पेक्ट्रल लाइन्स सिरिज अफ म यसको लागि चाहिँ टेक्स्ट लेखिदिन्छु है टेक्स्ट लेखिदिन्छु म सिरिज अफ स्पेक्ट्रल लाइन्स corresponding to the jump of electrons from any higher energy ENER energy level to first energy ENER level है अब यो यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको अब यसको लागि चाहिँ फरक हुन्छ है अब यो चाहिँ सबैको अब यो चाहिँ एउटा के भयो त फ्याक्ट कुरा हो कि हामीले लेख्यौँ यो हल्का मेटाइदिउँ है यो म हल्का बुझाउन ट्राई गर्छु मेट्यौँ है सो यहाँ छ सो सिरिज अफ स्पेक्ट्रल लाइन जम्प अब यो हायरलाई हामीले केले रिप्रेजेन्ट गर्छ अरे सपोज N2 ले रिप्रेजेन्ट गर्छ अरे र फर्स्टलाई N1 ले रिप्रेजेन्ट गर्छ भने अब लाइमेनको लागि N2 भनेको कति हो भन्दा N2 भनेको कहाँदेखि सुरु हुन्छ भन्दा 2 देखि 2 3 4 अनि डट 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 है अनि N1 भनेको चाहिँ 1 देखि सुरु हुन्छ तर बाल्मरको लागि यो 2 देखि हुन्छ यसको लागि यो पोर्सनको लागि 3 देखि ब्र्याकेटको लागि 4 देखि त्यस्तै गरेर पी फन्डको लागि हो 5 देखि अनि त्यसै हम्प्रेको लागि 6 देखि सुरु हुन्छ है अनि त्यसपछि अब यहाँनिर चाहिँ के छ भन्दा 2 यहाँदेखि सुरु भएको छ सो दिस विल बी स्टार्टिङ फ्रम 3 4 5 डट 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 यो चाहिँ हुन्छ 4 5 6 डट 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 यो हुन्छ 5 6 7 डट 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 है अनि त्यस पछाडि यो हुन्छ 6 7 अनि 8 अनि त्यस पछाडि डट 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 अनि त्यस पछाडि यो हुन्छ 8 सरी 7 8 9 डट डट है यहाँसम्म हुन्छ ल यो हो है अब त्यस पछाडि अब यो यहाँसम्म हामीले कुरा गर्यौँ है अब यो चाहिँ कहाँ कुन रिजनमा लाइ गर्छ भन्ने पनि हुन्छ है रिजन हुन्छ यहाँनिर रिजन अफ कहाँनिर लाइ गर्छ भनेर है रिजन हुन्छ सो द फर्स्ट वान इट लाइज इन द युभी रेडिएसन युभी रिजन भनेको अल्ट्रा भायोलेट रिजनमा लाइ गर्छ अनि हाम्रो सेकेन्ड छ के अरे यो बाल्मर चाहिँ कहाँ हुन्छ भिजिबलमा हुन्छ है बाल्मर इज अलवेज भिजिबल अनि त्यस पछाडि यो हुन्छ आइआर इन्फ्रारेड हैन अनि त्यस पछाडि के अरे ब्र्याकेट पनि इन्फ्रारेड नै हो अनि त्यसपछि नम्बर फर पी फन्ड है पी फन्ड भनेको फार इन्फ्रारेड हुनुपर्छ फार इन्फ्रारेड अनि यो लास्टको भने के हो भन्दा फार इन्फ्रारेड नै हो है यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ रिजन हो क्या यो चाहिँ रिजन हो जस्तै यहाँदेखि यहाँसम्म यहाँदेखि
सो यो भयो है। अनि त्यस पछाडि यहाँनिर पनि पार्ट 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 हुन्छ क्या हाम्रो। सो यो रेड कलर भयो, त्यस पछाडि ब्लु ग्रिन सरी येल्लो होइन, अनि त्यस पछाडि सरी रेड ओरेन्ज, अनि त्यस येल्लो ग्रिन, अनि त्यस पछाडि ब्लू भायोलेट इन्डिगो यसरी कलरहरू हुन्छ। अनि त्यस पछाडि यहाँनिर अगाडि अर्कै वेभ हुन्छ, सरी अर्कै हुन्छ। अनि त्यस पछाडि यहाँनिर अर्कै हुन्छ है। सो दिस इज द फर्स्ट वान इज हामीले युभीबाट सुरु गरेर भिजिबलमा आयौँ, त्यस पछाडि इन्फ्रारेड हुँदै फार इन्फ्रारेडसम्म रहेछन् है यो सबै सिरिजहरू। ल यसको डायग्राम पनि हुन्छ, तर यो लेख्नुभन्दा अगाडि हामीले के पनि थाहा पाऱ्यौँ भन्दा एउटा इम्पोर्टेन्ट कुरा हो कि यो जुन वेभलेन्थहरू हुन्छ, वेभलेन्थ निकाल्ने फर्मुला जुन छ 1/λ, यो चाहिँ केले निस्किन्छ भन्दाखेरि एउटा राइडबर्ग्स फर्मुला भन्ने छ। सो राइडबर्ग्स फर्मुलाले के भन्छ भन्दा यो एन्सर निकाल्ने यस्तो हो कि 1/n1 को होल स्क्वायर माइनस 1/n2 को होल स्क्वायर cm माइनस 1 है। अब यहाँनिर चाहिँ यो n1 को भ्याल्यु हाल्यो, n2 को भ्याल्यु हाल्यो भने निस्किन्छ है। अब यो भनेको चाहिँ के हो भन्दा राइडबर्ग्स पी जस्तो भएछ, बी राइड BERG राइडबर्ग्स फर्मुला है। अब यसमा चाहिँ यो जुन ल्याम्डा छ यो वेभलेन्थ है, वेभलेन्थ हो। यो भनेको के हो, आर भनेको राइडबर्ग्स कन्स्टेन्ट हो। अब यसको भ्याल्यु पनि हामीलाई थाहा हुनु पर्यो, भ्याल्यु नै थाहा नभए त कसरी गर्ने भन्दाखेरि यसको भ्याल्यु हुन्छ 1.08 होइन 899 इन्टु 10 टु द पावर कति 5 सेन्टिमिटर माइनस 1 है। अब हामीले अलरेडी थाहा छ प्ल्याङ्क्स कन्स्टेन्टको 6.62 इन्टु 10 टु द पावर माइनस 34 जुल सेकेन्ड हो है। यो चाहिँ मेन फर्मुलाहरू हो, के याद राख्नुपर्छ भनेर। अनि n1 र n2 त हामीलाई थाहा छँदैछ होइन, माथि नै लेखिसकेको छ। यो भयो। अब यसको फिगर पनि हुन्छ, फिगर म लिन्छु है, जस्ट वेट फर सम टाइम, फिगर ल्याउँ। राइट, सो मैले एउटा फिगर ल्याएको छु है, यो चाहिँ भयो। सो यहाँनिर हामीले ब्राकेटसम्म मात्र रहेछ, तर ब्राकेट पछाडि पनि हामीले आउँछ। ब्राकेट पछाडि पी फन्ड हुन्छ है। पी फन्डको चाहिँ के हुन्छ भन्दा पी फन्डको यहाँदेखि यसरी सुरु हुन्छ है। पी फन्डको यहाँदेखि सुरु हुन्छ, कहाँदेखि भन्दा यहाँदेखि यहाँ यसरी है, यो भयो पी फन्डको। अनि त्यस पछाडि पी फन्ड पछाडि हाम्रो लास्टमा आउँछ हम्प्रेको है। यो कति नम्बर हो, नम्बर 7 भयो है, नम्बर 7 भयो, लास्टको नम्बर 7 भयो। सो एकैछिन यो अलिक एरर भएछ जस्तो छ है। यहाँदेखि हो है। सो नम्बर 5 देखि 6 सम्म यो नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर 1 नम्बर 2 यो नम्बर 7 सम्म छन् है। यो पनि नम्बर 7 नै सम्म छ। सो पी फन्डको यहाँदेखि नम्बर 7 देखि नै हो, करेक्ट नै थियो अघि है। यो अब त्यस पछाडि हाम्रो जुन नम्बर छ, यो हाम्रो नम्बर चाहिँ मैले जब सपोज गरौँ हामी एउटा नम्बरलाई, यो नम्बर चाहिँ के भयो भन्दाखेरि नम्बर इक्वल्स टु इन्फाइनाइट भयो है। अब यहाँदेखि चाहिँ यस्तो आएर यो चाहिँ यहाँ जान्छ, दिस इज हम्प्रे है, दिस इज हम्प्रे, यो हम्प्रे हो। र यो लास्टको यो के अरे हाम्रो के हो भन्दाखेरि पी फन्ड एफएनडी हो। ल पी फन्ड यस्तो हुन्छ। फिगरबाट हामीले बुझ्न सक्छौँ कहाँदेखि कहाँ जान्छ भनेर। सो दिस इज अ इम्पोर्टेन्ट फिगर। र यसको रिजन अफ वेभलेन्थ पनि हामीले थाहा पाउनुपर्छ, जुन चाहिँ सजिलै छ है। सो यसको जुन हामीले मजाले लेख्न सक्छौँ बुकबाटै हो है। ल अब यस पछाडि हाम्रो छ डी ब्रोग्लीज इक्वेसन फर के छ भन्दा डी ब्रोग्ली, हाम्रो डी ब्रोग्ली आउँछन् है, डी ब्रोग्ली आउँछन्। द थिङ इज डी ब्रोग्ली। अब हामीले यो पढ्दा पढ्दै अगाडि हामीले पढिसकेका छौँ डुअल नेचर अफ इलेक्ट्रोनको बारेमा है। डुअल नेचर DBRO GLIE है। अब यो जुन डी छ यो के हो भन्दाखेरि यो एउटा म्याटर अफ कन्फ्लिक्ट हो, स्मल हुन्छ है, डी ब्रोग्ली। अब यो
अरे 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 सो यहाँ के छ भन्दा हामीले अगाडि पढ्दाखेरि यो जुन प्रब्लम्स अथवा के भन्छ त्यसलाई भन्दा जुन यो थियो यो मेन डुअल नेचर अफ इलेक्ट्रोन है डुअल नेचर अफ इलेक्ट्रोन यो के थियो एउटा मेन यसको ड्रब्याक थियो है अब यो कुरालाई चाहिँ कसले ट्याकल गरेछ यो कुरालाई कसले ट्याकल गरेछ भन्दा डी ब्रोग्लीले के गर्यो भन्दाखेरि डी ब्रोग्लीले अथवा अब हामी यसलाई यसरी पनि भन्छौँ इलिमेन्टरी आइडिया अफ वेभ मेकानिकल मोडल अफ एन एटम है मतलब एउटा वेभ मोडलबाट हामी एटमको स्टडी गर्नेछौँ होइन यसपछि डुअल नेचर अफ इलेक्ट्रोनको बारेमा हुन्छ अनि त्यस पछाडि हाम्रो अर्बाइटल्सहरूको बारेमा हुन्छ है अर्बाइटल्सहरूको बारेमा हुन्छ सो डी ब्रोग्ली आउँछ सबभन्दा सुरुमा वी आर गोइङ टु स्टडी अबाउट द मेकानिकल मोडल अफ एटम अनि यहाँनिर वेभ मोडल वेभ्स है वेभ मोडल हाम्रो ल अब त्यस पछाडि यहाँनिर हामी यो स्टडी गर्छौँ वेभ मोडलमा स्टडी गर्छौँ है सो अब के हुन्छ भन्दाखेरि डी ब्रोग्लीले के भनेको छ भन्दा एउटा इलेक्ट्रोनले चाहिँ के पनि सो गर्छ बोथ एज अ के भन्छ यो हाम्रो हुन्छ वेभ है वेभ जस्तै यो एउटा वेभ भयो है अनि वेभ नेचर सो गर्छ त्यस्तै गरेर यसले के पनि नेचर सो गर्छ भन्दा एउटा पार्टिकल नेचर पनि सो गर्छ है एउटा पार्टिकल नेचर पनि सो गर्छ र एउटा वेभ नेचर पनि सो गर्छ एन्ड त्यस पछाडि यसले चाहिँ के भन्छ भन्दाखेरि द्याट अल म्याटर प्रोपर्टिज इन मोसन सबै म्याटर प्रोपर्टी जुन चाहिँ मोसनमा हुन्छ त्यसले चाहिँ यही कुरालाई फलो गर्ने हो भनेर भन्छ है सो अन द बेसिस अफ डुअल नेचर अब उसले के गरेछ भन्दाखेरि दुईटा कुरा लिएको छ फर्स्ट वान इज E equals to mc squared. This is the Einstein's famous equation है अनि त्यस्तै गरेर उनले अर्को प्ल्याङ्क्स इक्वेसन पनि लिएको छ वेयर E equals to के भन्दा hv है hv अब v भनेको हामीलाई थाहा छँदैछ है यो भनेको अनि अब v को ठाउँमा हामीले के पनि लेख्न मिल्छ c बाई लेम्डा पनि लेख्न मिल्छ यो पनि हामीले अगाडि नै गरिसकेको छ यो सबै हामीले अगाडिको कुरा हो उनले जस्ट यही कुरालाई गर्दैछ है अब यहाँनिर m भनेको के हो मास m भनेको मास अफ म्याटर है कुनै पनि म्याटरको मास भयो अनि सी भनेको त थाहा छ स्पिड अफ लाइट भयो है अनि एच भनेको प्ल्याङ्क्स कन्स्टेन्ट हो अनि त्यस पछाडि अब भीको ठाउँमा हामी सी बाई लेम्डा नै लेखिरहेछौँ किनभने यो हामीले अगाडि गरेको छ लेट्स सी हामीले गरेको छ कि छैन इफ यु आर स्टिल कन्फ्युज यु क्यान सी द प्रिभियस भिडियो है हामीले यो कहाँ गरेको छ भन्दा डेल ईमा गरेको छ यहाँ हेर्न सकिन्छ डेल ईमा गरेको छ है ल सो हामी फेरि स्क्रोल डाउन गर्ने स्क्रोल डाउन अरे यो कहाँ माथि गयो है सो स्क्रोल डाउन है अब हाम्रो के छ त भन्दा यो हाम्रो इक्वेसन 1 भयो है यो हाम्रो इक्वेसन के भयो 1 भयो यो हाम्रो इक्वेसन के भयो 2 भयो अब यो दुईटा इक्वेसन इक्वेट गर्दाखेरि के हुन्छ भन्दा mc स्क्वायर इक्वल्स टु h डट c बाई ल्याम्डा अब हामीले यहाँबाट के फाइन्ड गर्नुपर्छ त भन्दाखेरि ल्याम्डा फाइन्ड गर्नुपर्छ भने सबै कुरा उता गइहाल्छ है सबै कुरा उता गइहाल्छ यो सीले यो स्क्वायरलाई काटिदिइहाल्छ सो m बाई h mc बाई h इज इक्वल्स टु 1 बाई ल्याम्डा हुन्छ देयरफोर ल्याम्डा इज इक्वल्स टु h बाई mc है ल्याम्डा भनेको ल्याम्डा त यस्तो होइन त्यो h जस्तो देखियो सो ल्याम्डा इज इक्वल्स टु h बाई mc है h बाई mc यो हाम्रो इक्वेसन भयो है अनि त्यस पछाडि अब जस्तै कुनै पनि एउटा जस्तै यो जुन इलेक्ट्रोन जुनै कुनै पार्टिकल छ होइन जस्तै नन फोटोनिक पार्टिकल अब जुन फोटोन छ त्यसले मात्रै स्पिड अफ लाइट गेन गर्न सक्छ जस्तै कुनै पनि इलेक्ट्रोन छ अरे इलेक्ट्रोन ई माइनस अथवा प्रोटोन छ अरे पी प्लस अथवा न्युट्रोन छ अरे न्युट्रोन छ चार्जलेस हो यिनीहरूले चाहिँ के सो गर्छ त भन्दाखेरि एउटा फिक्स भेलोसिटी सो गर्छ है भेलोसिटी सी भनेको भी इक्वल टु सी हुन्छ किनभने स्पिड अफ लाइट एन गेनै गर्दैन सो के हुन्छ त भन्दा एच बाई एमसी हुन्छ है यो के हो यो अब हामीलाई थाहा छ मोमेन्टम भनेको के हो भन्दा एच बाई पी भनेको मोमेन्टम भनेको के हो मास इन्टु भेलोसिटी हो मास इन्टु भेलोसिटी है अब यसले के भन्छ त भन्दाखेरि दिस इज फर द मेजरमेन्ट अफ भेरी स्मल है भेरी स्मल सो तिनीहरूले चाहिँ सब एटोमिक सब माइक्रोस्कोपिक पार्टिकल्स लाइक इलेक्ट्रोन्सहरूको लागि मात्र काम गर्न सक्छ र अब बोर थ्योरी र यो डी ब्रोग्लीस इक्वेसन छ यो चाहिँ म्याच गर्न जान्छ यो चाहिँ अब हामी म्याच गराइदिन्छौँ कसरी म्याच गर्छ लेट्स सी है
कसरी म्याच गर्छ वी विल सी है। सो हाम्रो के थाहा छ त भन्दाखेरि फर हामीले पढिसकेको छ अलरेडी कि an electron orbits only in those circular path for which the angular momentum is equals to nh/2 pi। थाहा छ यो डी ब्रोग्लीज इक्वेसन लेखिहालौँ है। के लेख्ने हो भन्दा एकछिन है सरी डी ब्रोग्लीज इक्वेसन लैम्डा इज इक्वल्स टू h/mc यो हामीलाई थाहा छ है। ल अब के भन्छ भन्दा अब एकॉर्डिंग टू बोर्ड्स प्रिन्सिपल यो हामीले लेखिसकेका छ एंगुलर मोमेन्टमको बारेमा। त्यसै गरेर डी ब्रोग्लीको पनि हामीले लेखिसकेका छ है। अब के हुन्छ भन्दा if a wave is in phase in the circular orbit then the circumference of the board's orbit is equals to the whole number multiple of the wavelength of electron wave है। जस्तै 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 है। अब यो एउटा सर्कुलर अर्बिट छ अरे हैन, सर्कुलर अर्बिट छ अरे। सर्कुलर अर्बिट छ भनेपछि अब के हुन्छ त भन्दा यसको सर्कमफेरेन्स जुन छ 2 पाई आर यो केसँग बराबर हुन्छ भन्दाखेरि सबै वेभ लेन्थहरुसँग बराबर हुन्छ भनेपछि n टाइम्स द वेभ लेन्थ हो किन n टाइम्स द वेभ लेन्थसँग बराबर हुन्छ। किनभने के हुन्छ त भन्दाखेरि सबै जुन वेभहरु हुन्छ तिनीहरुको छुट्टै छुट्टै वेभ लेन्थ हुन्छ तर सबै वेभ लेन्थहरुलाई टोटल जोड्ने भने चाहिँ यसले यहाँ सर्कल एकदम सर्कमफेरेन्स टाइप बनाउँछ है। अब वेयर n रिप्रेजेन्ट्स द इन्टिग्रल होल नम्बर है। अब हामीले यसलाई के गर्ने भन्दाखेरि के गर्न मिल्छ त भन्दाखेरि लैम्डा इज इक्वल्स टू 2 पाई r बाइ n गर्न मिल्छ है। 2 पाई r बाइ n गर्न मिल्छ। यो के को भन्दा यो हाम्रो डी ब्रोग्लीको कुरा हो यो। ल अब हाम्रो के भनिरहेछ भन्दा अब यो जुन इक्वेसन छ यो इक्वेसन लैम्डा त यहाँ पनि छ है, यो लैम्डा त यहाँ पनि छ। अनि यो दुईटा इक्वेसन हामीले इक्वेट गर्न मिल्छ कि मिल्दैन? अभियसली मिल्छ है। यो दुईटा इक्वेसन हामीले इक्वेट गर्दियौँ भने के हुन्छ त भन्दाखेरि लैम्डा नलेख्यौँ हामी डाइरेक्ट इक्वेटै गर्दियौँ है। सो h बाइ mc इक्वल्स टू 2 पाई r बाइ n हुन्छ है। अब हामीले थाहा छ जुन यो mc छ हामी यसलाई mv पनि लेख्न मिल्छ फर इलेक्ट्रोन है। इलेक्ट्रोनको लागि mv लेख्न मिल्छ है। सो 2 पाई r बाइ n है। सो यो दुईटालाई हामीले mvr लाई एउटा साइडमा राख्ने हो भने h बाइ 2 पाई डट n हुन्छ पाई हो यो इज इक्वल्स टू mvr हुन्छ है। सो डी ब्रोग्लीज इक्वेसनबाट हामीले बोर्ड्स इक्वेसन निकाल्दियौँ है। सो यू क्यान सी द्याट दे बोथ आर क्वाइट सिमिलर। दे के भन्छ त्यसलाई बुझाइरहेको छ नि दुईटैले एउटै कुरा रिप्रेजेन्ट गर्न खोजिरहेको छ है। यो अब यहाँबाट चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि एंगुलर मोमेन्टम कन्डिसन र त्यस पछाडि जुन कन्सेप्ट अफ मेकानिकल त्यो छ यो सबै एउटै हो है। मतलब यसले भन्न खोजेको कुरामा केही पनि प्रब्लम छैन। तर जस्ट वेभ जुन डुअल नेचर छ त्यो चाहिँ के गर्छ भन्दाखेरि उनले सठिक तरिकाले डुअल नेचरको बारेमा कुरा नगरेको कारण हुन त यो इक्वेसन करेक्ट नै हो भनेर थाहा पाइन्छ यो भयो। अब अर्को टपिक हाम्रो रहेको छ के भन्दाखेरि यो एकदमै पपुलर टपिक हो र यसमा केही धेरै एक्सप्लेन गर्ने टपिक होइन। एन्ड दिस इज द लिस्ट इम्पोर्टेन्ट टपिक है। मतलब लिस्ट इम्पोर्टेन्ट मतलब यो जुन छ यो आउँछ नै आउँछ भन्ने टपिक हो तर यो कति मार्क्समा आउँछ भन्दा एकदम थोरैमा आउँछ कि यो ठुलो टपिक होइन। द टपिक इज द हाइजेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल है। यो प्रिन्सिपलको बारेमा लाइक रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ त्यस पछाडि यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है त्यस्तै टाइपको यो एकदमै के भन्छ भन्दा साइन्समा इन्ट्रेस्ट भएको मान्छेहरूले यसको बारेमा अलरेडी थाहा भइसकेको हुन्छ वाट इज हाइजेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल। अब यसले के भन्छ त भन्दाखेरि द प्रिन्सिपल वाज गिभन बाई वेर्नर हाइजेनबर्ग है। अनि त्यस पछाडि यहाँनिर पनि उनले नोबेल प्राइज नै पाएको छ डी ब्रोग्ली लाइक निल बोर होइन निल्स बोरले पाए जस्तै। सो यसले के भन्छ त भन्दाखेरि इट इज इम्पोसिबल टु मेजर द के भन्छ द सटिक पोजिसन अथवा द एक्युरेट पोजिसन अफ एन्ड पोजिसन एन्ड मोमेन्टम है। मोमेन्टमको पनि कुरा गरेछ कि उनले चाहिँ पोजिसन र मोमेन्टम चाहिँ एक्युरेटली मेजर गर्न मिल्दैन र के भनेका छन् भन्दाखेरि द इरर इन द क्यालकुलेसन अफ द मोमेन्टम एन्ड द स्पेस अथवा के भन्छ पोजिसन
the error will be always greater or equals to h by 2 pi है h by 2 pi है अब यहाँनिर जस्तै अब इफ द पोजिसन इज मेजर्ड अब यहाँ मध्ये कुनै पनि एउटा कुरा के भन्छ त्यसलाई एक्युरेटली मेजर भयो अरे फर इक्जाम्पल इफ डेल्टा एक्स इज इक्वल्स टु 0 यो किन यो डेल्टा एक्स भनेपछि के हो यो भनेको इरर हो है यो भनेको इरर हो यो इरर इन मेजरिङ द पोजिसन हो यो भनेको इरर इन मेजरिङ अफ द मोमेन्टम हो यो दुइटै इरर हो अब इररै आएन इफ यो सठिक भयो भने चाहिँ के हुन्छ त डेल्टा पी इज इक्वल्स टु एच बाई 2 पाई अनि 0 हुन्छ है अब 0 हुन्छ भनेपछि यो इज इक्वल्स टु होइन ग्रेटर अर इक्वल्स टु भन्न खोजेको होइन सो डेल्टा पी इज ग्रेटर अर इक्वल्स टु इन्फिनिटी विच इज सिम्पली नट पोसिबल है त्यस्तै गरेर when del p is equals to 0 भनेपछि del x पनि के हुन जान्छ त ग्रेटर इक्वल्स टु इन्फिनिटी हुन जान्छ विच इज सिम्पली नट पोसिबल है मतलब कुनै एउटा कुरा मेजर गर्यो भने अर्कोको इन्फाइनाइट इरर आउँछ भन्ने बुझिन्छ होइन सो देयर इज नो सिग्निफिकेन्स अब यो कुराको चाहिँ सिग्निफिकेन्स हाम्रो डेली लाइफमा चाहिँ हुँदैन बिकज दिस ओन्ली एप्लाइज फर द स्मलेस्ट सब एटोमिक पार्टिकल्स लाइक इलेक्ट्रोन सब एटोमिक पार्टिकल्स लाइक इलेक्ट्रोन है यो मात्र भनेको छ ल अब यस पछाडि हाम्रो छ अर्बिट एन्ड अर्बिटल्सको कुरा है सो वाट इज एन अर्बिट एन्ड वाट इज एन अर्बिटल्स है वाट इज एन अर्बिट एन्ड वाट इज एन अर्बिटल्स यो हामी अब अर्को टपिकमा पढ्नेछौँ सो आई होप यु इन्जोयड इट थ्याङ्क यू फर वाचिङ विल सी अन द नेक्स्ट वान